2079 असार 7 रवि लामिछानेको नेतृत्वमा गठित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 2 वर्ष पूरा हुँदैछ। पार्टी स्थापनाको 2 वर्ष रासोपाले देशभर साताव्यापी कार्यक्रमको थालनी नै गरिसकेको छ। पार्टी स्थापना लगत्तै भएको संसदीय चुनावमा रासोपा जनताको मन र मत जितेर 4थो शक्ति बन्न सफल भयो। संसदीय अङ्कगणितको बलमा सत्ताको रजगजमा सहभागी भयो। विडम्बना, सरकारमा सहभागी भएर गृह कार्य समेत गर्न नपाउँदै करिब 2 महिनामै सभापति रवि लामिछानेको नागरिकता प्रकरणले रासोपा सत्ताको रिङ बाहिर पुग्यो। रासोपामाथिको राजनीतिक घेराबन्दी थप कसिलो बन्यो, तर रासोपाले हार मानेन। चितवन र तनहुमा चुनावी बाजी मार्दै उपचुनावमा रासोपाको उदय जबरजस्त रह्यो। अहिले संसदीय अङ्कगणितको आडमा रासोपा 2 पटक सत्ताको सुख सयलमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 सत्ताको काँच फेर्दा रासोपा फाइदामा रह्यो। सत्तामा रासोपाले 100 दिन अर्थात् हनीमुन पिरियड पूरा गरेको छ। यो अवधिमा रासोपाका मन्त्रीहरूको प्रगति फेरिस्ता पनि उही जुन जोगी आए पनि कानै चिरेको भन्ने साबित भइरहेको छ। सहकारीदेखि सर्वबढुवासम्मै सभापति लामिछानेले गृह मन्त्रालय गिजो लिएकै छ। शिक्षामा शत्रु कमाउने बाहेक सुमना श्रेष्ठको अरू उपलब्धि देखिएको छैन। खेलकुद क्षेत्रको जिम्मेवारी पाएका खेलकुद मन्त्री विराज भक्त 100 दिनमै विरक्तिएका छन्। हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजिनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ। रासोपाका 4 थान मन्त्री चौतर्फी घेराबन्दीमा छन्। काम कम हल्लाबाजीमै समय बिताइरहेका छन्। सत्ता गठबन्धनको गठजोड र पेलानका कारण काम गर्न नसकेपछि मन्त्रीहरू आफै रुष्ट छन्। केही गरी छाड्ने हुटुटीसहित सरकारमा सहभागी भए पनि काम गर्न नसक्दा मन्त्रीहरू आजित भइसकेका छन्। सत्ता राजनीति रासोपाका लागि झन्झन असहज पनि रहेको छ। आशा र आलोचनाको चेपुवामा रासोपा फसेको देखिन्छ। फलत सत्ता राजनीतिमा देखिएको संकटले पार्टी सत्ता समेत थप पेचिलो बनिरहेको छ। पार्टी विभाजनको बहस पचाइसकेका छन्। पार्टी पंक्तिमा राजनीतिको असन्तुष्टि बढ्दो छ। यसको बावजुद पार्टी संगठन र कार्यकर्ता जोड्ने सवालमा भने रासोपा पुरातन र पुराना पार्टीकै सिको गर्ने अवस्थामा पुगेको देखिन्छ। पार्टी संगठनमा जोडिएका कार्यकर्तालाई झोले कार्यकर्ता भन्दै विरोध नै गर्ने भ्याएको रासोपा अन्तत संगठनमै गएर ठोकिएको छ, जहाँ पार्टीको संगठन विस्तार आक्रमक बनाउने अर्थात् कार्यकर्ता थुपार्नु पर्ने निष्कर्ष रासोपाको छ। संगठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। संगठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो, र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन। पार्टी स्थापनाको 2 वर्ष पुगे पनि प्रदेश संरचनाबारे रासोपा अझै अन्यल छ। राजनैतिक, सैद्धान्तिक र वैचारिक दृष्टिले पनि रासोपामा गम्भीर दुविधा, अन्यल र अन्तर्विरोध कायम देखिन्छ। फलत रासोपाले अनेक विवाद, संकट र समस्या झेल्दै आएको छ। 2 वर्षमै अनेकन राजनैतिक उतार चढावको सामना गर्दै आएको रासोपा नेतृत्व अत्तालिएको छ, तर हार मान्ने पक्षमा भने छैन। सरकारमा रहेर पनि केही गर्न नसकेको स्वीकार गरेका पार्टी सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेता कार्यकर्ता फकाउनु पर्ने अवस्थामा छन्। केही साथ जान पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन। पार्टी स्थापनादेखि नै रासोपा नेतृत्वमा काम कप, प्रोपोगान्डा र भाइरल हुने प्रवृत्ति हावी भएको विश्लेषण भइरहेका छन्। अवसर पाएर पनि रासोपाले काम गर्न नसकेको विश्लेषकहरूको बुझाइ छ। नेतृत्व पंक्ति तथा पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेको नेतृत्वप्रति जनतामा ठूलो वितृष्णा, आक्रोश र असन्तुष्टि भएका कारण रासोपाले नकारात्मक र निराशा बाँडेको उनीहरूको बुझाइ छ। काम गर्छु भनेपछि, गर्न खोजेपछि त्यसलाई परिणाम दिने गरी काम गर्नुपर्छ, किनेर लाउने गरी काम गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने ठुलो विषय बबन्डर उठाउने अनि त्यसैमा भुङ्रामा परेर समाप्त हुने भन्दा काम पनि गर्ने, काम गर्दै जाने, परिणाम पनि देखाउने र ठुलो परिणाम देखाउने क्रममा चाहिँ अलिक समय मिलाएर हेरेर तौलेर
अब कतिखेर तपाईँको के भने स्यालले दिउँसो कहाँ बाख्रा चबार्छ त। पार्टीको साङ्गठनिक संरचनादेखि सत्ता सकसले रासोपा हायल कायल छ। नेता कार्यकर्ता बीच असन्तुष्टिको चाङ चुलिदो छ। पुराना दलहरूको लखेटाई झन फराकिलो हुँदै गएको छ। डेलिभरी दिन नसक्दा जनमत खस्कँदो छ, जुन इलाम उपचुनावको नतिजा पछिल्लो उदाहरणमा नसकिन्छ। यस्तो अवस्थामा वैकल्पिक शक्तिको हुङ्कार गर्दै राजनीतिमा पुराना दललाई धक्का दिएर आफ्नो अस्तित्व स्थापित गर्न रासोपा कति सफल हुन्छ आम चासो छ।